नमस्कार आदरणीय दर्शकवृन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्थ यति बेला नेपाली राजनीतिमा एउटा सन्दर्भ निकै चर्चामा छ त्यो सन्दर्भ हो केही दिनअघि फागुन एक गतेका दिन नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले झापामा राजा ज्ञानेन्द्र शाहद्वारा एउटा महाअभियानको उद्घाटन गर्नुभयो त्यो महाअभियानको उद्देश्य के कसो भनेर उहाँका तर्फबाट खुलाइएको छ तर त्यो उद्देश्य मात त्यति मात्रै होइन त्यहाँभित्र अरू धेरै लुकेका उद्देश्यहरू छन् भनेर केहीले भनिरहेका छन् र त्यो कार्यक्रम त्यो अभियानलाई लिएर त्यहाँ राजा जान हुन्थ्यो या हुँदैनथ्यो भन्ने विषयमा पनि यति बेला मत विभक्त भएको अवस्था छ एकाथरीले भनिरहेका छन् कि राजा ज्ञानेन्द्र शाह लुरु कुनै एकजना नेताका पछि लागेर कुनै कार्यक्रममा जानु कति विडम्बनापूर्ण रा भनेर भनिरहेका छन् अनि कतिपयले चाहिँ राजा भनेको सबैको साझा हो उहाँ जहाँ पनि जान मिलिहाल्यो नि भनेर रा पनि भनिरहेका छन् यति बेला अहिलेको यो व्यवस्थाका प्रति केहीले जो प्रश्न उठाएका छन् र प्रश्न उठिरहेका बेला जुन कार्यक्रम भएको छ यो कार्यक्रम राज संस्था पुनस्थापनाको उद्देश्यले प्रेरित हो या होइन भन्ने विषयमा मत विभक्त भइरहेका बेला हामी कुराकानी गर्दैछौँ एकजना अभियन्ता सुभाष ढकालसँग उहाँसँग हामी यो विषयका सन्दर्भमा त केन्द्रित हुन्छौँ नै सँगसँगै अन्य समसामयिक राजनीतिका विषयमा पनि केन्द्रित रहेर रहे। उहाँसँग कुराकानी गर्छौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई हस् धेरै धेरै धन्यवाद हजुर आराम हुनुहुन्छ ठिक छ हजुर यो यति बेला नेकपा आमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईको अगुवाईमा जुन कार्यक्रम भयो जसलाई महाअभियान भनिएको छ त्यो महाअभियानका उद्देश्यका विषयमा उहाँले त बोल्नु भएको छ तर त्यसका भित्र चाहिँ अरू उद्देश्यहरू छन् लुकेका उद्देश्य छन् भनेर मान्छेहरूले भनिरहेका छन् तपाईँ एकजना अभियन्ता यहाँलाई एक के लाग्छ त्यो कार्यक्रम कस्तो हो के हो त्यहाँबाट कुराकानी सुरु गरौँ न होइन मानिसहरू आफै आफ तर्सिरहेका देख्दाखेरि पनि अलिकति अचम्म लागिरहेको हो दुर्गा परसाईले राज संस्था पुनर्स्थापना गर्ने शब्द अथवा गणतन्त्रको अन्त्य भनेर उनको ब्यानरमा लेखिएको छैन mm -hmm. उनले धर्म देश बचाउ संस्कार संस्कृति रीतिरिवाजहरूको विषयवस्तुका मुद्दा उनले उठाइरहँदाखेरि राजा ज्ञानेन्द्र आफू उपस्थित भएर त्यो कार्यक्रमलाई हौसला दिइरहँदाखेरि राजाका नाममा खोलिएका अथवा हिन्दू धर्मका नाममा खोलिएका राजनीतिक दलहरूको भविष्यमाथि प्रश्न चिन्ह उठिरहँदाखेरि अरू भयभीत किन भएका हुन् थाहा छैन तर नेपालमा अहिले पनि यतिखेर गणतन्त्र ल्याएको यति लामो समय भइसक्यो गणतन्त्र घोषणा गरिएको अथवा हिन्दू राष्ट्रलाई सिद्ध्याएर धर्मनिरपेक्ष घोषणा गरिएको यति लामो समय भइसक्यो अहिले पनि पब्लिकसँग एउटा जनमत सङ्ग्रहको म्यान्डेट लिएर जाने हो भनेदेखि यी दुइटै कुरामा उहाँहरू चुत हुनुहुन्छ एउटा कोठाको कोठे भोलामा बसेर पाँच छजनाले बसेर निर्णय लेखिएको घरबाट उहाँहरू आफूले पब्लिकलाई यो लादिरहनु भएको हुन्छ त्यसैले दुर्गा प्रसाईले यो कुरो उठाए दुर्गा प्रसाई आफैमा कति सही छन् कति गलत छन् भन्ने कुरा भोलि समाजले त्यसलाई विवेचना गर्दै जाला mm -hmm. तर उनले उठाएको विषयवस्तु उनले उठाएको इस्यु हरेक नेपालीको आत्मामा टच हुने अथवा आत्मा छुने किसिमको एउटा विषयवस्तु त उनले उठान गरे अब त्यो विषयवस्तुको विषयमा कुरा गर्दा नि हजुर उहाँले जस्तो बिस लाखभन्दा तलको जो ऋण हो त्यो ऋण चाहिँ मिना गरिदिनुपर्छ भनेर त्यो विषय उठाउनु भएको छ होइन यो चाहिँ एक हिसाबले भन्यो भनेदेखि त्यो मौद्रिक वित्तीय त्यो अपराध लाई त्यो छोप्ने एउटा काम हो भनेर पनि कहिले यो एकदमै तिखो टिप्पणी गरेका छन् तपाईँ के भन्नुहुन्छ जो बिस लाख रुपियाँभन्दा तल बिस लाखमा सोभन्दा तल ऋण लिएकाहरूको ऋण मिना गर्नुपर्छ भन्ने जुन एजेन्डा हो नि यो एजेन्डा सही हो है बिस लाख रुपियाँ दाम व्यक्तिहरूले उठाएको ऋण राज्यले भार थपेर त्यो चिजलाई तिर्न सक्छ र त्यसलाई मिनाहा गर्न सक्छ भन्ने कुरामा म आफू विश्वस्त त छैन कि मार्थ छैन तर उहाँले त्यो भनिरहँदाखेरि उहाँले के भन्नुभएको हुनुहुन्छ त्योसँगै एउटा शब्द के जोड्नुभएको हुन्छ भने जसले आफ्ना घरबार सम्पूर्ण कुराहरू ऋण लागेर खाडीमा गएर मलेसियामा गएर मजदुरी गरिरहेका गए छन् ती ज्यान गुमाइरहेका छन् त्यस्ता व्यक्तिहरूको ऋण चाहिँ अधिकतम बिस लाखसम्म भेटियो ती मानिसहरूलाई स्वदेश फर्काउनको लागि ऋणमुक्त गर्नको लागि यो अभियान चाल्नुपर्छ भन्ने उहाँले एउटा अभियानको सुरुवात गर्नुभयो उहाँले चलाएको इस्यु सही हो तर देशले थ्याक्न सक्ने अवस्था त किमार्थ छैन त्यो त्यसले चाहिँ अघि मैले भने एक खालको त्यो वित्तीय अराजकता त्यो सृजना हुन्छ होइन यो फरक खालको एउटा अराजकता सृजना हुन्छ र त्यो ढाकछोप गर्नका लागि चाहिँ अब यहाँ धेरै के के हुन सक्छन् भनेर मान्छेहरूले यो ढङ्गले अलिकति कडा अलिकति त्यो तिखो तितो खालको टिप्पणी गरिरहेको भएर मैले यो सन्दर्भ पनि आशा गर्छु द्वितीय अराजकता दुर्गा प्रसाईले घोषणा गरेको कारणले हुने होइन फागुन एक गतेका दिन काठमाडौँको बालाज्यूमा भएको मोबाइल दोकानको लुटपाट पनि त्यसको आधार हो राष्ट्र ब्याङ्कले महीको सीमा नागेर यतिसम्म जान सक्छ भनेर अहिले दिइरहेको तथ्याङ्क पनि त्यसको वित्तीय अराजताको एउटा आधार हो नेपालीहरूको घर घरमा अहिलेको अवस्था आर्थिक मन्दीको अवस्था देशको दिनानुदिनको अवस्था त्यो पनि एउटा घटना हो प्रेमप्रसाद आचार्य जस्ता नयाँ मानेस्वरमा आगो लागि गरेर आफैले आत्मदाह गरेर सुसाइड गर्नु पनि अर्को वित्तीय अराजताको एउटा पराकाष्ठा हो यी सम्पूर्ण घटनाक्रमलाई लिएर जाँदाखेरि कम्तीमा उनले यो कुरालाई एड्रेस गर्नुपर्छ राज्यले यसको कुरो सुनवाई गर्नुपर्छ भन्ने कुरामा उनले पहल कदमी गरे त्यो पहल कदमी उनको लागिलाई उनले उठाएको विषयवस्तुमा मेरो कुनै दुई मत छैन ब्याङ्कले तपाईँसँगले यदि ब्याङ्कसँग एउटा ऋण खानुभएको हुन्छ भने उसले भोलि भाका पुग्दैछ भने आजै तपाईँको पैसा लागि तागेता गर्छ तपाईँलाई उसले तागेता गर्छ तपाईँले उसको ऋण खाएको छ तपाईँले तिर्न बाध्य हुनुहुन्छ त्यो तिर्नुपर्छ तर तिर्नको लागि ला राज्यले उसको व्यवसाय फस्टाउनको लागिलाई दिनुपर्ने सुविधा चाहिँ के छ त तपाईँले हेरिरहनुभयो हुन्छ किसानले तरकारी सडकमा पुगिरहेछन् तपाईँले हेरिरहनुभएको हुन्छ कुखुरा पालक कृषकहरूले कुखुरा लगेर सडकमा फ्याँकिरहेका छन् अन्डा लगेर छन् यसलाई एड्रेस गर्ने राज्यको क्षमता के हो त अनि उखु बेच्ने किसानहरू पैसा पाइन भनेर सडकमा बसिरहेका छन् यी सम्पूर्ण कुराको लागिलाई राज्यका त्यो निकायमा बस्ने अपराधी शैलीका रहेका नेतृत्वगणहरू हुन् तिनीमाथि उनले खबरदारी गरेका हुन् तिनी खबरदारीको रूपबाट म यसलाई बुझ्छु न देश देश कि देशभित्र नेताहरूले आफूलाई जे मन लाग्यो त्यही गर्नको लागि ल होइन देश यति साह्रो कङ्गाल बनेको छ यति साह्रो नाजुक अवस्थामा देश पुगिसकेको छ कि यसको कुनै सीमा छैन यसलाई कसले आएर यसलाई चाहिँ सम्बोधन गर्ने कसले कसरी यसलाई सुल्झाउने भन्ने कुराको भरोसा नदेखिएपछि पब्लिकहरूसँग उनले आफ्नो एउटा एजेन्डा लिएर उनी गए उनको त्यो एजेन्डा सान्दर्भिक हो सफलतामा भएलाई शङ्का छ आज त्यो एजेन्डा प्रस्तुत गरिरहँदा त्यो सँगसँगै अरू पनि छन् उहाँका होइन जुन यो बिस लाखभन्दा बिस लाख या त्योभन्दा कम ऋण भएकाहरूको ऋण मिनाहा भन्ने यो एजेन्डा एउटा युट, एउटा मात्रै एउटा सानो विषय मात्रै हो होइन म यसैमा अलिकति केन्द्रित भएर अरू विषयमा म प्रवेश गर्न चाहेँ आज यो भनिरहँदाखेरि ए ऋणै तिर्न नपर्ने रहेछ दुर्गा पसाईका पछि लाग्दाखेरि या यो महाअभियानका पछि लाग्दाखेरि भनेर मान्छे त लाग्लान् तर यसले नजिर चाहिँ गलत स्थापित गर्छ है भनेर भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ होइन त्यति पर जानु पर्दैन ने। हिजो नेकपा माओवादीले जतिखेर सशस्त्र द्वन्द्व गरिरहेको थियो त्यतिखेर द्वन्द्व गर्दाखेरि तिमीहरूले खाएको जसले खायो त्यही पच्यो तिमीहरूको राजिनामा घर जग्गा यहीँ हामीहरूकै अड्डा अड्डा पास हुन्छ भनेर इतिहास चाहिँ किन बिर्सिने सरकारमा त उहाँहरू हुनुहुन्छ त्यो पनि गलत भयो अनि दुर्गाप्रसा उहाँहरूकै कार्यकर्ता हो उहाँले हिजो शिक्षा दिएको ट्रेन त त्यही हो नि अनि दुर्गाप्रसालाई मात्र किन दोष दिने त्यसरी घरबार लुटिएका मान्छेहरूको सम्पत्ति कतिको फिर्ता भयो एकता खोजी गरौँ न भनेको त्यो पनि गलत थियो यो पनि गलत भन्ने यहाँको मनसा या त्यो पनि ठिक थियो यो पनि ठिक होइन हिजोदेखि नै यो राज्यमाथि उहाँहरूले जुन किसिमको एउटा राज्य सत्तामाथि धावा बोलेर सम्पत्ति लुट्ने ब्याङ्क लुट्ने जसरी एउटा चरम चुलीमा जाने अपराधिक किसिमले राज्य सत्ता कब्जा गर्ने किसिमको श्रृङ्खला थियो त्यसैको निरन्तरता हो नि त्यसलाई किन अन्यथा मानिएर भनेको यो पनि केही हदसम्म गलत नै हो भन्ने कुरा कि यहाँ यो अहिलेको यो अभियानको चाहिँ पूर्ण समर्थन गर्नु होइन उहाँले यो उठाएको कुरो राज्यले यो पैसा तिर्न सक्छ भन्ने कुरामा मलाई विश्वास छैन मलाई विश्वास त्यहाँ सक्छ भन्नेमा विश्वास छैन तर तिर्नुपर्छ राज्यले उहाँले जे भन्नुभयो त्यो ठिक हो भन्ने चाहिँ हो कि जब राज्यको सामर्थ्य छैन भने तिर्ने कहाँबाट गलत हो यो उहाँले उठाउनु भएको गलत भएर भन्दाखेरि पनि यो राज्यले तिर्न सक्ने सामर्थ्य राख्दैन राज्य आफूले तलब खानको लागि विदेशीसँग पैसा माग्छु भनेर बालवाला प्रधानमन्त्री भनिरहेका छन् होइन एउटा खरदार पिउनेहरूको तलब खुवाउनुको लागिलाई नसकेर मैले विदेशीसँग भिख मागेर मेरो तलब खुवाइरहेको छु भनेका प्रधानमन्त्रीले किसानहरूको अथवा अरू व्यवसायीहरूको अरू उद्योगीहरूको बिबिस लाखको दरको ऋण तिर्न सक्छ र त्यो असम्भव कुरो तर उनले त्यो एजेन्डा बजारमा लिएर आए तपाईँलाई के लाग्छ तपाईँले भन्नुभयो भने यो असम्भव कुरा हो भनेर होइन यो असम्भव कुरा लिएर उहाँले किन यो महाअभियान सुरु गर्नुभयो होला त यसका पछाडि तपाईँ के देख्नुहुन्छ सत उद्देश्य देख्नुहुन्छ या यहाँ पछाडिहरू केही हुन्छ उहाँले आफूमाथि देशभरिका सबै मानिसहरूको ध्यान आकृष्टको लागि एउटा ला आह्वान गर्नुभयो ऋण खानेहरूले ऋणबाट आऊ धर्म मान्नेहरू धर्मबाट आऊ संस्कार र संस्कृतिको कुरा गर्नेहरू त्योबाट आऊ भनेर उहाँले आफूमाथि ध्यान केन्द्रित गर्नुभयो उहाँले त्यो ध्यान केन्द्रित गरिरहँदाखेरि उहाँका पछाडि त्यो कुरोमा कति जोडिन्छन् कति प्लस हुन्छन् कति माइनस हुन्छन् त्यो समयको अन्तरालले बिस्तारै देखाउँदै दे जान्छ तपाईँलाई चाहिँ के लाग्छ कतिको जोडी जोडिएलान् ताकि उहाँको यो अभियान त अलि लामै अभियान छ उद्देश्य पनि अलि ठुला र अलि धेरै नै छन् होइन मान्छेहरू यो अभियानमा जोडिँदै जाने अलिअलि ठुलो सङ्ख्यामा त्यो कतिको सम्भावना होइन उहाँको अहिलेसम्म जस्तो तपाईँले दुर्गा परसाईको नाम लिइरहँदाखेरि दुर्गा परसाईको पछाडिपट्टिको सपोर्टिङ पात्रहरू को को हुन् भन्ने प्रश्न चिन्ह खडा हुन्छ अहिलेसम्म उहाँको देखिएकोमा झापामा गएर कार्यक्रमलाई सम्बोधन गरिदिनु गरिदिनुभएका केशवहादुर विष्ट एकजना देखिनुभयो रमा सिंह अर्को देखिनुभयो पत्रकारिताको जगतबाट उहाँहरू देखिनुभयो त्यस्तै किसिमले उहाँहरूको मानिसहरूको उपस्थितिताखेरि त्यो कार्यक्रमको अर्कै ओचपूर्ण रह्यो त्यसलाई म अर्कै किसिमले हेर्छु किनभने उद्घाटन केशवहादुर राजाले गएर राजपरिवारका सदस्यहरू जानुभयो राजपरिवारका सदस्यहरू गएर त्यो कार्यक्रमलाई एउटा सहमति दिनुभयो राजपरिवारका व्यक्तिहरूको उपस्थितिले पनि त्यो चाहिँ देशैभरिलाई यो समाचार बन्यो देशैभरिलाई समाचार बनियो अर्थात् गणतन्त्र मानिरहने व्यक्तिहरूले त देशमा कु भएको अवस्थाको महसुस पनि गर्न थाल्यो होला नि संसदको विषयवस्तु पनि उहाँहरूले भयो त्यो आफ्नो ठाउँमा छ तर राजाले कु गरेको पनि होइन राजाले म राजतन्त्र चाहियो भनेर राजा गएको पनि होइन राजा आफूलाई प्रजाकै हैसियतबाट राखेर रा, म सामान्य नागरिककै हैसियतबाट बसिरहेको छु भनेर गइरहेको ठाउँमा दुर्गा प्रसाईले कुनै कार्यक्रम गरिरहँदाखेरि एउटा उद्योगीको हैसियतले उनले बोलाउँदाखेरि राजा किन नजाने राजा हिजो बहालवाला राजाहरू पनि नेपालको इतिहासमा देशका उद्योगी व्यापारी उच्च धारणाका व्यक्तिहरूको कार्यक्रमहरूमा जाने चलन थियो अहिलेका राजा त पूर्व राजा हुन् किन यहाँ नेताहरूको निध हराम भएको छ कि त्यहाँ जाने बित्तिकै किन यति साह्रो चिच्याट भएको छ दुर्गा प्रसाईले साँच्चै नै यो काम गर्न सकेछन् भनेदेखि उसलाई त ठुलो उपलब्धि हो नेपालीले ने राहत पाउँछ र उनले त्यसको राहतको लागि ला कुनै भूमिका खेल्न सक्छन् उनीसँग कुनै त्यस्तो तिरस्पित क्षमता छ भने गरून् त्यो कुरो राम्रो हो अहिले दुर्गा प्रसाई एकजना अभियन्ता मात्रै होइन एकजना व्यवसायी मात्रै होइन उहाँ नेकपा एमालेको केन्द्रीय सदस्य पनि होइन नेकपा आमाले जसले गणतन्त्र बनेर भनेर भने भनिरहेको छ यो सङ्घीयता भनेर भनिरहेको छ धर्मनिरपेक्षता भन्ने उसको नीति छ तर त्यही पार्टीको एकजना केन्द्रीय सदस्य जसले सङ्घीयता खारेजी प्रष्ट रूपमा भन्नुभएको छ होइन गणतन्त्र चाहिँदैन त भन्नु भएको छैन तर अघि नै भन्यौँ हामीले राजाबाट त्यो कार्यक्रमको उद्घाटन गराउनु भएको छ होइन यसलाई हेरिरहँदा नि यो कतै नेकपा एमालेको मूल नेतृत्वको सहमति हो भनेर केहीले भनिरहेका छन् केहीले चाहिँ होइन भनेर भनिरहेका छन् तपाईँलाई के लाग्छ मलाई यो तपाईँले प्रश्न सोधिरहँदाखेरि अलिक अगाडि फर्किन मन लाग्छ अलिक अगाडि फर्किँदाखेरि दुर्गा प्रसाईलाई नेपालमा एउटा ब्रान्ड बनाइएको छ नाममा ब्रान्ड बनाइएको छ त्यो ब्रान्ड हो उहाँको मार्सी उहाँलाई मार्सी भनेर चिन्छन् धेरैले दुर्गा प्रसाई भनेको धेरैलाई नाम जुझ्न सक्छ तर मार्सी भनिसकेपछि उहाँलाई मात्रै जुट्छ उहाँले बडो दावाका साथ भन्नुभएको हुनुहुन्छ कि केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष नेकपा माओवादीका अध्यक्ष कम्रेज प्रचण्ड र दुइटैलाई मैले मेरो घर लिएर आएर मार्सी चामलको भात खुवाएर दुइटाको पार्टी एकता गराएको हुँ भनेर उहाँले त्यो भनिरहँदाखेरि दुइटै नेताले खण्डन गर्न सक्ने तागत राखेका छैनन् राजा ज्ञानेन्द्रलाई उहाँले लिएर जाँदा अथवा गरिरहँदाखेरि के को आपत्ति भएर <laughs> आखिरी भोजन गरेर त उहाँहरू त्यहाँ पुग्नु भएर त हो रहेछ नि त फोटो पनि उहाँले सार्वजनिक गर्नुभएको छ mm आफूसँगै -hmm. बसेको त्यसले गर्दाखेरि उहाँहरूले त्यो चिजहरू गरिरहँदाखेरि नेकपा एमाले अहिलेसम्म दुर्गा परसाईलाई नेकपा एमालेको केन्द्रीय सदस्यको हैसियतमा प्रश्न चिन्ह खडा गरेका छैन झापामा कार्यक्रम भएको छ mm -hmm. जबकि त्यो कार्यक्रममा नेकपा एमाले आफ्ना कार्यकर्तालाई नजानु भनेर उर्जी गरेका छैन राप्रबाले गरेका छ राप्रबाले आफ्ना कार्यकर्ताहरूलाई त्यो कार्यक्रममा सहभागी नहुनु भन्ने सर्कुलर जारी गरिरहेको थियो खै कार्यक्रम भयो होइन राप्रपाले आफ्नो परिचय गुमाइरहँदाखेरि अर्को राप्रपा हो या अर्कै राजनीतिक शक्ति हो नाम चाहिँ जुराउन बाँकी छ दुर्गा प्रसायले त्यो कार्यक्रम त गर्नुभयो नेकपा एमाले आफ्नो अनुकूलमा चलाइरहेको छ राप्रपालाई mm -hmm. अब यो राजनीतिक पृष्ठभूमिलाई कसलाई कसलाई कहाँनिर कसरी व्याख्या गर्ने यो बुझ्न गाह्रो छ तर नेकपा एमालेलाई अघोषित रूपबाट उसको साथ थिएन भनेर भनिहाल्ने अवस्था चाहिँ छैन जस्तो नेकपा एमाले यदि यसमा उसको मूल नेतृत्वको सहमति साथ थिएन भनेदेखि त के केन्द्रीय सदस्यलाई त्यो स्पष्टीकरण लिनुपर्ने थियो होला होइन हो त्यो नलिएका कारणले पनि नेकपा एमालेको मूल नेतृत्वको पनि यसमा साथ समर्थन केही चाहिँ होला भनेर भन्न सकिन्छ होइन त अनि त्यसमा त ढेर विवाद रह्यो नि उहाँ नेकपा एमालेको पार्टी अध्यक्षको घर गाउँ आँगनमा बसेर कार्यक्रम भएको छ राजा सशरीर त्यहाँ उपस्थित भएर उनीको परिवारै सबैजना गएका छन् त्यहाँ ठुलो मात्रामा मानिसहरूको उपस्थिति गराइएको छ र उनी त्यसैलाई ऊर्जा लिएर देशव्यापी रूपबाट त्यो कार्यक्रम लिएर जान्छु भन्छन् उनले त्यो बेलासम्म नेकपा एमाले थाहा नपाजिङ गरेको थियो भने अब त कम्सीमा उसले नेकपा एमाले उसलाई चाहिँ रोक्न सक्थ्यो तर रोकेको अहिलेसम्म रोकिएको छैन यसो भन्न सकिन्छ यो नेकपा एमालेको मूल नेतृत्वले यति बेला त्यो फरक प्रकारको परीक्षण गरिरहेको छ यो जनमत दुर्गा प्रसाईको त्यो ती अभियानतिर आउँदो रहेछ या आउँदो रहेनछ अलि ठुलो जनमत यता देखियो भनेदेखि दुर्गा प्रसाईले जो उठाइरहेको एजेन्डा हो त्यसमा खुलेरै लाग्ने यदि त्यतातिर त्यति धेरै मान्छेहरूको उपस्थिति या सोच यस्तो भएन भनेदेखि चाहिँ त्यो अभियान ठिक थिएन भनेर अनि केही समयपछि भन्ने एक खालको उसको यो प्रयोग हो परीक्षण हो यसो भन्न सक अवश्य अहिले तपाईँले जुन कुरो जोड्नुभयो यो कुरोलाई पुष्टि हुने गरेर म एउटा शब्द तपाईँलाई व्याख्या गर्छु चुन। गएको चुनावमा संसदीय चुनावमा मङ्सिर चार गतेको चुनावमा नेकपा एमाले राजेन्द्र लिङ्गेनको राप्रपासँग पार्टी सहकार्य गर्यो चुनावी सहकार्य गर्यो त्यसरी mm -hmm. सहकार्य गरिरहँदा गरिरहँदा अर्को राप्रपाबाट उछििएका पात्र कमल थापा सरलाई मात्रै भए पनि आफ्नो चुनाव चिन्ह दिएर हेटौँडामा सहकार्य गर्यो यसको mm -hmm. मतलब के त भन्दाखेरि पनि उनीहरू कुनै न कुनै रूपबाट अर्को भिन्नै दृष्टिकोण बोकिरहेका धर्म राजा राज संस्थाहरूको विषयवस्तुसँग भिन्नै परिचय बनाएर समाजमा रहेका शक्तिहरूलाई पनि आफ्नो अनुकूल लिनुपर्छ अहिले सरकार गठन गर्ने सिलसिलामा कमरेड पुष्पकमल दाहाललाई प्रचण्डलाई सरकार बनाउने भोटको सिलसिलामा पनि राजेन्द्र लिङ्गदेन प्रचण्ड पुग्नुभन्दा अगाडि नै बालकोट पुगेको भन्ने समाचार पनि हामीले सुनेका हौँ होइन त्यसको भूमिका पनि कसले गरे त भन्दाखेरि कमरेड केपी ओलीले गर्नुभयो हो सरकार बनाउने सिलसिलामा जोड घटाउने अङ्कको हिसाब हुन्थ्यो त्यो अङ्क पुर्याउनुको लागि उहाँले त्यो कसरत गर्नुभयो त्यो जायज नाजायज आरोमा छ त्यो कुरो सही नै होला तर उहाँले कहीँ न कहीँ पब्लिकहरूको ओपिनियन के हो त भन्नका लागिलाई बुझ्नको लागिलाई फ्याँकेको एउटा क्षेप्यास्त्र पनि हुनसक्छ अब यो परीक्षण हो भनेर मान्दाखेरि यसबाट कस्तो नतिजा तत्काल देखिन्छ प्रारम्भिक नतिजा त्यसैका आधारमा नेकपा आमाले अगाडि बढ्छ जरुर जरुर पक्कै अब अर्को कुरा नि जस्तो हुन त राजा भन्ने कि पूर्व राजा भन्ने यो विषयमा नै त्यो जनमत फरक छ कतिपयले राजा कहिल्यै पूर्व हुँदैनन् त्यो भएर पूर्व राजा न भन्न पाइँदैन भनेर भन्छन् यसो सोच्दाखेरि अहिले वर्तमानमा राजा छैनन् त्यो भएर किन पूर्व भन्ने भन्ने पनि लाग्न सक्ला भलै यो एउटा एउटा फरक पाठ हो फरक सन्दर्भ हो तर यहाँसँग मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने नि राजा ज्ञानेन्द्र शाह र रा सँगसँगै राजपरिवारका पूर्व राजपरिवारका अन्य सदस्यहरू यी र यस्ता कार्यक्रमहरूमा यसरी देखिएको थिएन हो होइन यो गणतन्त्र स्थापना पछिका वर्षहरूमा हो कहीँ कतै देखिन्थ्यो आकलझुकल तर यो ढङ्गले देखिँदैनथ्यो परि पुरै परिवारसहित्यिक हिसाबले भन्यो भनेदेखि बन त्यो कार्यक्रममा आउँ आउ, आउ, लाग्ने चाहिँ केले बनायो होला राजा ज्ञानेन्द्रलाई पारसलाई होइन र राज पूर्व राजपरिवारका अन्य सदस्यहरूलाई के कुराले चाहिँ आकर्षित गर्यो होला तपाईँलाई के लाग्छ यो चाहिँ होइन राजा ज्ञानेन्द्र र रा सात दलको बिचमा जतिखेर यो संसद त्यतिखेर बहाली गर्ने सिलसिलामा सम्झौता भयो त्यो सम्झौताको सिलसिलामा उहाँहरूको बिचमा केही न केही समझदारी छ सम्झौता छ त्यो अनुसारले संसद बहाली भएको हो र भद्रताका साथ यो चाहिँ काम सेफ ल्यान्डिङ भयो भन्ने सुन्नमा आएको हो त्यतिखेर एकसठी बैसठीको आन्दोलनको सिलसिलामा ती कुराहरू अहिले दलहरू आफू माथि परिसकेपछि उहाँहरू त्यो कुनै पनि हालतमा चुहाउन तयार हुनुहुन्न मलाई लाग्छ अब विकासक्रम यो घटनाको विकासक्रमले कहीँ न कहीँ लगेर सायद त्यो कुरालाई अब फुटाउँछ त्यो बेलुन फुट्छ त्यसका लागिला राजाले पनि आफ्नो पब्लिकसँगको कतिको एट्याचमेन्ट हुन्छ भन्ने कुरो राजाले पनि अब जान्न जरुरी थियो राजा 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 भन्थे राप्रपाले हिँडे कमल थापा हिँडे कमल थापा आफै फेरि गणतन्त्रवादी भए राजाले गर्दाखेरि मैले चाहिँ पार्टी अध्यक्ष हार्नु पऱ्यो भने गीताको किताब गीता उनको लागि ला कसम खाएको ठुलो थियो कि राजाले गाली गरेको शब्द ठुलो थियो त्यो छुट्याउने दिन भोलि अब समयले बिस्तारै त्यो कुरोहरूलाई लिएर आउँदै जानेछ राजा ज्ञानेन्द्रको गतिविधिहरू अथवा अरू चिजहरू राजा ज्ञानेन्द्रलाई हिजो विभिन्न आरोपहरू लगाएर गाली गरिन्थ्यो होइन उनीमाथि जतिखेर उनी अधिराज कुमार भएर बसिरहेको थिए उनलाई देशका मूर्तिको बात लगाइन्थ्यो ज्याराको बात लगाइन्थ्यो अरू अरू बात लगाइन्थ्यो तर आज एउटा राज्यमा सम्पूर्ण शक्ति भएका राजनीतिक दलहरूले एउटा पनि केसमा डर त गर्न सकेन नि प्रमाण त पुर्याउनु सकेन नि त्यो पुर्याउनु नसक्नुको पछाडि त राजा त आजाद भएर कम्तीमा राजाले पब्लिकसँग मर्नुभन्दा अगाडि ज्यान बुझाउनुभन्दा अगाडि मृत्युभन्दा अगाडि म यो चिजमा सही छु भन्ने कुराको इतिहास त खोल्नु पऱ्यो नि त्यो इतिहास खोल्नको लागि ला राजाले समय खोजेका थिए त्यो समय ऊ खोज्दाखेरि यो दुर्गा परसाईले आयोजना गरिदिएको कार्यक्रममा उनी गएर आफ्नो अनुहार देखाए त्यहाँ गएर सामिप्यता देखाए अब यसले के गर्नु पर्यो त भन्दाखेरि राजाका पक्षमा भोट देखिन्छ यदि चा दुई चार लाख पाँच सात लाख दस लाख भोट देखिन्छ भन्ने कुरो आयो भने यिनै राजनीतिक दलहरूले राजालाई प्रमुख अतिथि बनाएर अब बोलाउँछन् किनभने उहाँहरूलाई रवि लामी छानेले एघार लाख भोट लिएर आएको पचेको छैन किनभने उहाँहरूलाई स्याङ्जामा मरेका मान्छेले भोट हालेको कुरोमा सहज लागेको छ दुबई कतार मलेसियामा गएका मानिसहरूले भोट हालेर उहाँहरूलाई चुनाव जिताइदिएका छन् उहाँहरू दङ्ग पर्नुभएको हुन्छ माओवादीले हिजो काङ्ग्रेसलाई मारेर त्यत्रा मानिसहरूको हलाल गरिरहेको हत्या गरिरहेको मान्छेले अहिले चुनावमा सहकार्य गरेर भोटसँगै काँध जोडेर मागेको छ भने यी सबै घटनाक्रमले राजा ज्ञानेन्द्र शाह चाहिँ तपाईँले भनेको जस्तो राजा न त हिजोको संविधानले न त आजको संविधानले संविधानलाई आधार मान्नुपर्छ हामीले मान्दाखेरि उनलाई पूर्व भनिँदैन हिजोको संविधानले पनि पूर्व भन्दैन त्यो त अकल्पनीय नै कुरो गर्छ होइन अपरिवर्तनीय कुरो गर्छ अहिलेको संविधानले राजाको भूमिका कहीँ पनि देखाउँदैन अनि कहाँबाट पूर्व भन्ने त्यसले गर्दा राजा राजै हो राजा राजै हो कसैले चित्त बुझ्छ बुझ्दैन मान्छ मान्दैन जान्छ जाँदैन गर्छ गर्दैन त्यो उनीहरूको कुरो तर राजालाई गाली गरिरहँदाखेरि राजनीतिक दलका नेताहरू आज एकै किन हिँड्न सक्दैनन् त्यो त्यो एउटा महत्त्वपूर्ण सवाल हो महत्त्वपूर्ण प्रश्न हो मेरो यहाँसँगको ऐको जिज्ञासा नि उहाँहरूलाई राजालाई होइन त्यसै गरी पारस शाहलाई पूर्व राजकुमारीलाई त्यो कार्यक्रममा नि आउँ आउँ लाग्ने चाहिँ किन भयो होला मैले किन सोधिराखेको छु भने नि यति बेला उहाँहरूलाई त धेरैले सडकमा या कुनै कार्यक्रममा ल्याउन त खोजे यो बिचमा तर उहाँहरू आउनु भएन त्यो प्रयास त पक्कै भयो उहाँहरू कसरी चाहिँ कन्भिन्स हुनुभयो होला यति बेला भनेर चाहिँ धेरैले सोधिराखेका छन् सोचिरहेका छन् कि कसरी यो भयो होला भनेर तपाईँलाई के लाग्छ कसरी भयो होला दुर्गा दुर्गाप्रसाईले हुन त उहाँसँगै कुराकानी गर्दाखेरि अझ सान्दर्भिक होला कसरी कन्भिन्स गर्नुभयो भनेर यद्यपि यहाँलाई लागेको चाहिँ के हो कसै राजालाई अहिले एउटा कुरो के भने पब्लिकमा एउटा राजनीतिक दलहरूप्रतिको वितृष्टा पनि एउटा कारण हो राजनीतिक दलहरूप्रति मानिसको यति नकारात्मक भावना जागृत भएर आएको छ कि यी दलका नेताहरू भनेको चाहिँ दलालभन्दा माथिबाट उठ्न सकेनन् यिनीहरूको हैसियतै बोल्न सकेनन् यिनीहरूले देश जोगाउने भएनन् मानिस दिउँसै सडकमा बिआइसिसीको अगाडि वीरेन्द्र सम्मेलन अन्त अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अगाडि आत्मदाह गर्दाखेरि पनि चुइक्क बोल्न सक्दैनन् ने दलका नेताहरू त्यतिखेर ननिस्किएको गार्जेन कहिले निस्किने अब दुर्गा प्रसाईले म एउटा कार्यक्रम गर्छु धर्म देश बचाउने देशका नागरिकहरूलाई जोगाउने कार्यक्रम गर्छु सरकार तपाईँ आइदिनुहोस् भनेर भन्दाखेरि राजाले त्यसलाई सहजता साथ लिए राजा गए र मलाई लाग्छ यस्तो खालको प्रस्ताव अरू कोही कसैबाट गएन वा होला र उहाँ आउनुभयो होला कि उहाँहरू आउनुभयो होला कि या यो प्रस्ताव चाहिँ अलिकति विश्वसनीय या त्यो आफ्नो त्यो मनको त्यो एक खालको प्रस्ताव थियो होला र यो उहाँहरूले सहज रूपमा स्वीकार्नु भयो होला कि यसका पछाडि चाहिँ तपाईँ के देख्नुहुन्छ दुर्गा प्रसाई दलगत राजनीतिबाट गएका होइनन् तर फेरि फेरि एउटा दलगत राजनीतिबाट गएको त होइन होइन तर नेकपा आमालेको एकजना केन्द्रीय सदस्य त हो होइन कि पूर्व हुन त पूर्व भन्दाखेरि कतिपयको आपत्ति पनि हुनसक्छ कहिले पूर्व कहिले राजा मात्रै हो भनिरहेका छौँ जस्तो कि उहाँलाई नै ज्ञानेन्द्र शाहलाई नेकपा आमालेको एकजना केन्द्रीय सदस्य त्यसमा पनि केपी शर्मा ओलीको पनि विश्वास पात्र र कुनै बेला पुष्पकमल दाहाल प्रचण्डको पनि विश्वास पात्र जसले बोलाएको यो कार्यक्रममा जानु भनेको चाहिँ प्रचण्ड र केपी शर्मा ओलीको पनि एक खालको समर्थन सहितको कार्यक्रम हो भन्ने त्यो बुझाइले गर्दाखेरि उहाँहरू आउनुभयो होला कि के चाहिँ मलाई प्रचण्डले राजाको विषयवस्तुमा एक्सर्साइज गरे उनले साथ दिए सहयोग गरे अथवा समर्थन जनाएका थिए र उसले गरेको भन्ने कुरो मलाई लाग्दैन केपी शर्मा ओलीको पार्टीको केन्द्रीय सदस्य भइरहेको हुनाले केपी शर्मा ओलीको तर्फबाट यो कुरोमा अब्जेक्सन थियो अथवा नकारात्मक टिप्पणी थियो भने उहाँले अहिलेसम्म दुर्गा दुर्गाप्रसाईलाई कारवाही गरेका सूचनाहरू बजारमा आइसक्यो जुन अहिलेसम्म भएको छैन उहाँको कुनै न कुनै रूपबाट सहकारी उहाँसँग रह्यो उहाँसँग सहकारी रह्यो त्यो सहकार्यको कारणले उहाँले यो कार्यक्रम आयोजना गर्नुभयो त्यसमा राजाले सहजता लिइदियो त्यसमा यता यता केही समय अगाडि नेकपा आमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यो मिति नै तोकेर होइन यो साल यो महिना यति गति तत्कालीन अवस्थामा प्रचण्डका तर्फबाट दरबारमा यो प्रस्ताव लगेको होइन भनेर भन्नुभएको थियो होइन केपी शर्मा ओलीले र यति बेला फेरि अहिलेको सत्ता घटकमा सत्ता गठबन्धनमा हुनुहुन्छ उहाँहरू प्रचण्ड केपी शर्मा ओली तर एक खालको खटपट आइरहेको अवस्था छ कतै दुर्गा प्रसाईका तर्फबाट यो तीर जो हान्दिसकेपछि प्रचण्डको मनमा झस्का त्यो पस्छ र यो गठबन्धन जोगाउन र थप राजनीतिलाई सहज रूपमा अगाडि बढाउन नै सजिलो हुन्छ भन्ने यो बुद्धिले पनि काम गर्यो होला कि या होइन होला केपी शर्मा ओलीको पनि यसमा समर्थन छ भन्ने ढङ्गले यदि विश्लेषण गर्ने हो भनेदेखि प्रचण्ड गठबन्धन गर्ने पटक्कै पछि गठबन्धन धोका दिँदै हिँड्ने पात्रको रूपबाट एउटा चित्रित भइसके चुनावमा उनी गठबन्धन थिए नेपाली काङ्ग्रेससँग प्रधानमन्त्रीसँग हिसाब मिलेन बालकोट गए प्रधानमन्त्रीले राष्ट्रपति दिए बालकोटमा अहिले राष्ट्रपतिमा फेरि उनी काङ्ग्रेसको निकट निकट पुगिसकेका छन् खै रिजल्ट आउन बाँकी छ उनी जो काङ्ग्रेससँग निकट छन् उनी त्यसरी गइरहँदाखेरि भोलि फेरि उनलाई कुनै उपराष्ट्रपतिमा काङ्ग्रेसले धोका दिने अवस्था आयो भनेदेखि उनी फेरि बालकोट जान सक्छन् भएर दबाबमा राखिरहनका लागि यो अर्को क्षेप्यास्त्र प्रहार हुन सक्छ कि सक्दैन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि राजेन्द्र को राप्रपा रवि लामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टी लगायत केही दलहरू त उनले आफ्नै ग्रिपमा लिइरहेका छन् उनले चाहेको बेलामा जुनसुकै बेलामा पनि त्यो दललाई आफ्नो फिर्ता लिन सक्छन् त्यो त्यो गर्नको लागिलाई उनले राजावादीहरूको निकटमा रहेका राष्ट्रपतिका भोट जुन छन् राजासँग निकटमा रहेका राष्ट्रपतिका भोटर जो छन् त्यो पनि भोलि राजा ज्ञानेन्द्रको भोटहरू उनले केपी शर्मा ओलीले उपयोग गर्न सक्छन् त्यसका लागिलाई दुर्गा परसाईलाई प्रयोग गरेको भन्दाखेरि पनि दुर्गा परसाईकोले गरिरहेको कामलाई उनले मौन स्वीकृति दिएको चाहिँ देखिन्छ क्या भोट आउँछ आउँदैन थाहा छैन राष्ट्रपतिको चुनाव पेचिलो बनेर गएको छ केपी शर्मा ओलीलाई धोका दिएर यदि प्रचण्ड गए भनेदेखि प्रचण्डको पनि धोकाको राजनीति फेरि सुरुवात रा हुन्छ फेरि पनि यिनले धोका त अर्को पनि धोका खान्छन् यिनले त्यो धोका खाँदा खाँदै हिजो जन्मिएको भर्खरको नयाँ छ महिने पार्टीले नौ महिना पनि पुग्न बाँकी नै छ रवि लाम सानाले यिनलाई सिद्धाइसकेका छ यिनी चितवनमा चुनाव लड्ने कुरो दुई दिन अगाडिसम्म पनि उनी चितवन चितवन भनेर बसेका थिए नौ दुई दिन अगाडि भागा भाग गरेर गोर्खा पुग्नु पऱ्यो अवस्था त त्यो हो होइन तँ पनि काङ्ग्रेसको शरणमा गएर पर्नु पऱ्यो बाबुराम भट्टराईको शरणमा पर्नु पऱ्यो जसलाई आफूले छिछिरे छि दुध दुत्कार हिँड्नु परेको थियो भने यो स्थितिबाट देशको एउटा राजनीतिक भविष्य कतातिर जान्छ देशले कुन कोल्टे फेर्छ कसरी जान्छ भन्ने कुरामा अहिले अलिकति कठिन मोडमा देश चाहिँ एउटा बडो सकसपूर्ण अवस्थामा आएका छ त्यसैले यस किसिमको राजाको धर्मको सङ्घीयताको विषयवस्तुमा भिन्दै विचार दिएर सडकको सङ्घर्ष गर्न हामी तयार छौँ भनेर बजार निस्कि अरू दलहरू युनाइटेड हुन सक्ने अवस्था देखिँदैन यति बेला अहिलेको जुन यो व्यवस्था हो यो व्यवस्थाप्रति नै धावा बोल्ने गरी राजा ज्ञानेन्द्र शाह झापामा उत्रिनु भएको हो भनेर भनियो भने के हुन्छ राजा ज्ञानेन्द्रले झापामा व्यवस्थाको विरुद्धमा केही आवाज उठाउनु पऱ्यो उठाउनु भएन तर उठाउनु भएन तर उहाँको त्यो उपस्थितिले नै एक हिसाबले भन्ने हो भनेदेखि त यति बेला त्यो सानोतिनो त्यो भूकम्प गएको अवस्था नि चोरको खुट्टा काठ भन्दाखेरि चोर तनक्क तन्किन्छ भन्छन् गाउँघरतिर हो त्यस्तै गरेर ज्ञानेन्द्र शाहको उपस्थिति हुने बित्तिकै यी झसङ्ग भएर तर्सिनु पर्ने अवस्था त स्वाभाविक छ उहाँको उहाँले बोल्नु भएको छैन उहाँले उहाँले पानसमा बत्ती बाल्नु बाल्नुभयो परेवा उडाउनु भयो त्यो कार्यक्रममा बस्नुभयो परेवा उडाउनु भयो आफ्नो बाटो लाग्नु परेवा उडाउँदैन तर यतिले नै एक खालको त्यो भूकम्प सृजना गरेको छ कि त्यसैले त्यो भएर नि उहाँको उपस्थिति नै अहिलेको व्यवस्थाका प्रति बोलिएको धावा हो भनेर उहाँ चाहिँ अब सडकमा नै उत्रिनु भयो है भनेर भनियो भने तपाईँसँग अहिले म कुरा गरिरहँदाखेरि आजकै दिन बिहान मात्रै मैले समाचारबाट पढेको छु चित्रबहादुर केसीजीहरूको पार्टीले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई सङ्घीयता खारेज गर भनेर ज्ञापन पत्र बुझाइसक्नुभयो अहिले सङ्घीयताको विरुद्धमा अरू राजनीतिक दलहरू अथवा नागरिकहरू अथवा अरू अभियन्ताहरू सबै मानिसहरू त्योभित्रबाट विद्रोह गरिरहेका छन् आइरहेका छन् किनभने यो सङ्घीयता अब टिक्दैन सक्दैन देखेर धान्दैन भन्ने कुरोमा उहाँहरू एकमत हुनुहुन्छ सङ्घीयताको विषयवस्तुबाट जाँदाखेरि संविधान संशोधन गर्नु यो संविधान निष्प्रभावी हुनुपऱ्यो तपाईँले आजकै कान्तिपुर पढ्नुभयो पौर भने प्रधान प्रधानलाई कामु होइन अब कन्फर्म गर भनेर सुरुवात गरेर श्रृङ्खलाबद्ध लेख आउन सुरु गरिरहेको छ वर्षौँ दिनदेखि कामु चलिरहेको प्रधान प्रधानलाई आज रातम रात किन कन्फर्म गर्न हतार गर्न थाल्यो कान्तिपुरले त्यो पनि थाहा छैन त्यसले गर्दाखेरि कुनै न कुनै रूपबाट देशमा एउटा नयाँ किसिमको राजनीतिक निकास निस्किन खोजेको हो कि नयाँ निकासको लागिलाई केही गतिविधिहरूको विकास भएको हो कि त्यसमा कहिलेकाहीँ ज्ञानेन्द्र र दुर्गा प्रसाईलाई जोडिदिने दुर्गा प्रसाईले गलत गरेको हो भने दुर्गा प्रसाईलाई अरू किसिमले आवाज उठाएको भयो नि उनले के के गलत गरे होइन दुर्गा प्रसाईले उठाइदिएको जनताको जनजीविकाको सवालमा हो भने उनलाई त्यो कुरामा किन क्वेसन गरिँदैछ कसको डिजाइन हो नेपालमा राष्ट्रपति कसले बनाउने भन्ने कुरो विदेशीले आएर नाङ्गो नाच गरिरहँदाखेरि चुइक्क बोल्न सकेका छैन नेपालका नेताहरू दस भोट यता बिस भोट यता पचास भोट यता भनेर उनीहरू क्यालकुलेसन गरिरहेका छन् तपाईँ हामीले अहिले थाहा पाइरहँदाखेरि था आजभन्दा पन्ध्र बिस दिनको बिचमा नेपालमा धेरै देशका विदेशी डिप्लोमेटहरू घुमिरहेका छन् त्यो किन होला भनेर म एकछिनमा सोध्छु है के भयो वा होला भनेर थोरै हामी त्यसमा पनि केन्द्रित हुन्छौँ अघि तपाईँले जो बैसठी ताका तत्कालीन समयमा जो राजा र त्यति बेलाका दलहरूका बिचमा जुन खालको त्यो भद्र सहमति भएको भन्ने कुरा हो त्यो विषयमा अलिकति जोड्नु भएको थियो तपाईँलाई यस्तो लागिरहेको छ कि ज्ञानेन्द्र शाह राजाले पनि केही वर्ष अगाडि त्यो सहमति भए भनेर उहाँले भन्नुभयो तर त्यो समय आइसकेपछि त्यो अवसर आइसकेपछि म देखाउँछु भन्ने त्यो आशै दिनुभएको थियो अब त्यो जुन भनिएको सहमति हो नि त्यो सहमति उहाँ सार्वजनिक गर्ने मुडमा पुग्नुभएको होला भनेर यो ढङ्गले बुझ्न सकिन्छ जरुर नजिक नजिक आइरहेको छ उहाँहरू दुईजनाको बिचको भद्र सहमति गरिरहँदाखेरि त्यसका साक्षी चाहिँ भारतीय राजनीतिज्ञ मूर्धन्य विद्वान करण सिंह पनि हुनुहुन्छ उहाँलाई mm. पनि बिर्सिन सकिँदैन उहाँ भारतबाट चाहिँ नेपाल आएर रा, राजासँग मेरो नाता पर्छ भन्नेबाट मध्यस्थता गर्नुभयो राजनीति दलहरूसँगै मध्यस्थता गर्नुभयो त्यतिखेर उहाँ दुवैतिर जाने आउने गर्नुभयो दुवैजनालाई सम्झाउने बुझाउने प्रयास गर्नुभयो र उहाँको मध्यस्थता कुनै एउटा सहमतिको विकास भएको दु छ भन्ने कुरोको सूचना हामीले त्यतिखेरै पाएका हौँ राजनीतिक दलहरूको तपाईँले अहिले गतिविधि देखिरहनु भएको हुन्छ आइतबार एउटा दलसँग सम्झौता गर्छन् सोमबार ब्रेक गर्छन् मङ्गलबार अर्कोसँग जान्छन् बुधबार अर्को गर्छन् यो गरिरहँदाखेरि यिनीहरूको चरित्र त तपाईँ हामी अब जग जाहेर छौँ सहमति गर्ने त्यो उल्लङ्घन उल्लङ्घन गर्ने यो त पानी नै भइसक्यो होइन रेगुलर हुने हो ड्युटी हो त्यस्तै त्यो सहमति भएको थियो र त्यो सहमति लामो समयसम्म कार्यान्वयन हुन सकेन त्यो भएर अब दुर्गाप्रसाईले अगुवाई गरेको त्यो कार्यक्रममा राजा पूर्व परिवारका सदस्यहरू उपस्थित हुनुले चाहिँ अब यो सहमति पनि सार्वजनिक गर्ने त्यो मुडमा पूर्व परिवार पुग्यो भनेर विश्लेषण गर्न सकिएला कि नजिक आइरहेको छ उहाँहरूले यो समय किन यति लामो समय बिताउनु भयो उहाँहरूले हुनसक्छ दरबारले एउटा दरबार भनेको यस मानेमा कि राजदरबार हिजोको राजाको समयकालीनको राजदरबारलाई मैले दरबार भने उहाँहरूले यो लामो समयसम्म राजनीतिक दलहरू एक ढिक्का भएर एउटै छानामुनि बसिरहँदाखेरि उहाँले त्यो कुरोलाई आक्रमण गर्न अलिक कमजोर सम्झिनुभयो हामीलाई अहिले mm. दलभित्र सबैको छिन्डभिण्ड अवस्था छ पब्लिकले दलहरूभन्दा बाहेक अरूलाई पत्याएर राज्यको सत्तामा स्थापित गरेको अवस्था छ त्यसले गर्दाखेरि सायद ज्ञानेन्द्र शाहले यो चिजलाई मैले अब हिर्काउने बेला यही हो म यसैबाट जानुपर्छ भन्ने मनन उहाँकोमा जरुर आएको हुनसक्छ तर मलाई लाग्छ अझै पनि यसले अलिकति समय लिन्छ राजाका पक्षमा जबसम्म पब्लिकहरू खुला रूपबाट बजारमा उत्रिने आँट गर्दैनन् हिम्मत गर्दैनन् राज्यको यो ढिकुटीमा नेताहरूले गरेको ब्रह्मलुटको दोहनको जबसम्म विद्रोह गरिँदैन त्यो विद्रोह नगरेसम्म यसो चाहिँ भन्न सकियो कि राजा ज्ञानेन्द्र पूर्व राजपरिवार चाहिँ यति बेला जो दरबार राजदरबार त्यो दरबार चाहिँ यति बेला त्यो सहमति सार्वजनिक गर्ने मुडमा चाहिँ छ होला भनेर त्यो नजिकमा आइपुगेको छ नजिकमा आइपुगेको चाहिँ अनुभव गरिएको छ अनुभव त्यो चाहिँ गर्न सक्यो अब यही बिचमा नि अघि यहाँ भन्दै हुनुहुन्थ्यो जो विदेशी शक्ति केन्द्रका व्यक्तिहरूको जुन खालको दौड देखियो यो पछिल्ला दिनहरूमा त्यो दौड अर्थ चाहिँ के होला त्यो एउटा सामान्य हो कि या साँच्चै त्यसमा यहाँभित्र केही छ होला कि भनेर खोतल खातल पारेर हेर्नुपर्ने त्यो अवस्था हो कि के हो यो प्रश्न हामीले गरिरहँदाखेरि राष्ट्रपतिको चुनावलाई पेचिलो बनाएर राजनीतिक दलहरूले कसी कसाउ गरेर लिएर जाँदाखेरि राजनीतिक दलहरूले आफ्नो गठबन्धन छोडिरहँदाखेरि कसैको पनि राष्ट्रपतिको क्यान्डिडेट यो हो भन्ने नाम अहिलेसम्म आएको छैन दलगत रूपबाट होइन बजारमा चर्चा विभिन्न खालको छ होइन तर पार्टीले आफ्नो आधिकारिक धारणाबाट हाम्रो तर्फबाट यो मानिस हाम्रो राष्ट्रपतिको उम्मेद्वार भनेर आएको छैन विदेशी राष्ट्रहरू अथवा विदेशी राज्य शक्तिहरू कुनै न कुनै रूपबाट आफ्नो अनुकूलको गेम यहाँ खेल्न चाहन्छन् त्यसको लागिलाई राष्ट्रपति भोलि बाधक नबनोस् तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ घाम जतिकै छर्लङ्ग छ केही दिन अगाडि संसदले दुई दुईपल्ट नागरिकता विधेयक पारित गरेर पठाउँदाखेरि पनि राष्ट्रपति विद्यादेवी भण्डारीबाट त्यो स्थगित भयो रोकियो होइन त्यो पारित हुन सकेन ऐन बन्न सकेन त्यस्ता किसिमका धेरै चिजहरू छन् होइन जुन चिजहरूलाई चाहिँ भोलि लालमोर लगाउने बेलामा राष्ट्रपति अनुकूल पर्छ कि प्रतिकूल पर्छ नेपाल त अन्ततगत वा नेपाली नेताहरूले नेपाल अरू देशको उपनिवेशमा लगेर हालिसके अरू राज्यको मातत्मा लगेर यिनीहरूले दलाल बनाइसके नेपालीहरूलाई यिनीहरूलाई अलिकति पनि लाज सरम घिन केही पनि छैन यिनीहरूको कुनै पनि एउटा हद छैन त्यसले गर्दाखेरि विदेशीहरू यहाँ आए भनेर हामीले चिन्ता गर्नुपर्ने बेकार छ विदेशी नआएर को आउँछ त विदेशीको पनि तल्लो लेभलको मान्छे आउनुपर्ने मन्त्री सचिव लेभलको किन खरदार सुब्बा लेभलको मान्छे आएर नेपालको प्रधानमन्त्रीलाई मार्स गरी हप्काएर जानुपर्ने तिमीहरू यो गर्छौ यो गर्दैनौ भन्नुपर्ने हैसियतमा पुऱ्याइदिइसके नेपाली जनताको कुनै स्तर राखिँदैन यिनीहरूले हिजो कुनै समय नेपालीहरू बाहिर जाँदा विदेश जाँदा एउटा गर्वले छाती फुल्थ्यो भने आज नेपाली भनेको चाहिँ बाहिर जाँदाखेरि हिंताबोध गरेर नेपाली पासपोर्ट संसारको सबैभन्दा कमजोर पासपोर्टमा पुर्याइदिए हामी भनेका श्रम बेच्न जाने रगतलाई पसिना बनाउन जाने मात्रै बनाइदिए यी सम्पूर्ण घटनाहरू भइरहेको बेलामा सामरिक महत्त्वले चिन र भारतका लागिलाई अहम भूमिका खेल्न सक्ने भूभाग भनेको नेपाल हो त्यो नेपाललाई पश्चिममा युरोपियन युनियनहरूले धर्मका नामबाट भण्डाफोर गरे तहस नस बनाए प अर्को अमेरिकनहरूले यहाँ त्यही किसिमको एक्सर्साइज गरे भारत आफ्नो कुनै पनि हालतमा आफ्नो ग्रिप छोड्न चाहँदैन उसले तराई मूलका नेताहरूलाई मात्रै आफ्नो सम्झे चिन आफ्नो एक छत्र उसमा चिन आफ्नो लाइनमा बसिरहेको छ चिन कुनै पनि विदेशीहरूको उपस्थितिलाई सहज मानिरहेको छैन अब यो चिजको निकास नेपालीको थाप्लामाथि कसरी निस्किन्छ बडो जटिल बनाएर लगेको छ मलाई लाग्दैन यो यति सजिलै सहज रूपबाट निकास आउँछ अब हामी कार्यक्रमको अन्त्यमा छौँ तपाईँलाई के लागिरहेको छ यति बेला केही सबै राजनैतिक घटनाक्रमहरू यो नियालिरहँदा हेरिरहँदा अहिलेको यो व्यवस्था कति लामो समयसम्म जाला यसले कतिको स्थायित्व लिन सक्ला के होला या यो व्यवस्था ढल्दैछ के लागिरहेछ व्यवस्था ढल्दैछ भन्दाखेरि अर्को वैकल्पिक शक्तिहरू उभिसकेको अवस्था छैन त्यो देखिनुपर्छ किनभने नभएदेखि त अराजक व्यवस्था आइहाल्यो अर्को एउटा कुनै सङ्गठित रूपबाट यसले हामी लिन्छौँ भन्ने कुरा आउनु पऱ्यो त्यो आउन अहिलेसम्म कुनै शक्ति देखिएको छैन त्यसले गर्दाखेरि व्यवस्था त होइन अवस्था परिवर्तन गर्नका लागिलाई नेपालीहरूको दैनिक जीवन जनजीविकाको जीविकोपार्जन गर्नको लागि कुनै ला अवस्थामा परिवर्तन छैन हामी तरकारी पनि गोलमेडा आलुदेखि लिएर गएर हरेक चिज विदेशबाट मगाएर खानुपर्ने अवस्था हामी पुगिसकेका छौँ हामीहरूका मानिस मरिमरा हुँदाखेरि गाउँघर मलामी जाने मान्छे हाम्रा छैन हामीहरू mm -hmm. त्यो अवस्था हामीलाई पुर्याइरहेछौँ तर देश दुर्घटनामा चाहिँ जाँदैछ चा। बिना ब्रेकको गाडी ओह्रालो कुदिरहेको छ नेपाल यो कहाँनिर गएर ठोकिन्छ र कति दुर्घटना हुन्छ भन्ने कुराको यो भविष्य अहिलेसम्म कसैले निर्धारण गर्न सक्ने अवस्थामा छैन तपाईँ हामीहरू जस्ता व्यक्तिहरू आफ्नो हिसाबले सचेत भएर पब्लिकलाई यो कुरो बुझाउन सक्यौँ कि देशको स्थिति यो हो हामी यहाँनिर छौँ देशको ढिकुटीमा पैसा छैन खाने चामल छैन नेपालीहरूको अवस्था यस्तो छ विदेशबाट गएका दुर्गा प्रसाईले भनेको कुरो म जोड्न जान्छु अब यो कार्यक्रम सकेर विदेशमा गएर नेपाल रेमिटेन्स नपठाऊ भनेर आह्वान गर्छु भनेर उनले भनेका छन् साँच्चै नै रेमिटेन्स उनले त्यो बन्द गरे भने देशको आयस्रोत के हुने कहाँबाट चल्छ भन्ने कुरामा देश दुर्घटनाको उन्मुखतिर गएको छ मलाई लाग्छ त्यतिखेरको त्यो समयमा राजा दलका नेताहरू सबैको बिचमा एउटा सहकार्यले एउटा नयाँ निकास निस्किन सक्छ त्यसका लागि पनि राजाको अहिलेको गतिविधिमा थोरै गति लिन खोजेको हो कि अन्तिम अन्तिममा भन्दा भन्दै फेरि अर्को जिज्ञासा राख्न मन लागिहाल्यो यो चाहिँ अन्तिम जिज्ञासा नै हो मेरो अहिलेको यो व्यवस्था होइन अवस्था परिवर्तन भनेर उदाआएको राष्ट्रिय स्वतन्त्र पार्टी जसले साँच्चै अहिलेकै यो अवस्था अहिलेकै यो व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ तपाईँ हुन त अहिले उहाँहरूको सिट त्यति धेरै छैन यद्यपि भोलिका दिनमा हुन्छ नि जस्तो भोलि फेरि चुनाव होला होइन त्यो चुनावपछि उहाँहरूको ल दल ठुलो शक्तिका साथ हुँदाहुला तर व्यवस्था चाहिँ यही रहने हो भनेदेखि उहाँहरू या उहाँहरू जस्तै कुनै नयाँ शक्तिले अवस्था परिवर्तन गर्न सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न उहाँहरूको दर्शन उहाँहरूको विचारधारा उहाँहरूको ऊहरू अथवा राजनीतिक एजेन्डाहरू के हो भन्ने कुरो अहिलेसम्म अन्यल छ त्यो कुरामा म क्लियर छैन तर उहाँहरूलाई दिएको जनमत नेपालीहरूकै हो म त्यसो भनिरहँदाखेरि उहाँहरूले धाँधली गर्नुभयो उहाँहरूले बुथ क्याप्चर गर्नुभयो त्यो किमार्थ बोल्न सक्दिनँ उहाँहरूले पाएको जनमत प्योर नेपालीहरूले उहाँलाई भोट दिएको हो उहाँहरूले चुनाव जित्नुभएको हो उहाँहरूले अवस्था परिवर्तन गर्नको लागि व्यवस्था ला होइन भनेर भनिदिँदाखेरि उहाँहरूले सङ्घीयता हामी मान्दैनौँ भनेर सङ्घीयतामा उम्मेदवारी दिनु भएन प्रदेशमा उहाँहरूले उम्मेदवारी दिनु भएन खै टेक्निकली रूपबाट कानुनी रूपबाट उहाँहरू कहीँ फस्नुभयो त्यहाँ त्यो कारणले उहाँहरूको उम्मेदवारी हुन सकेन त्यो आफ्नो ठाउँमा छ तर उहाँहरूले त्यो कुरो उठाइरहँदाखेरि उहाँहरू साँच्चै नै देशको अवस्था बदल्नको लागिलाई हो भने उहाँहरूलाई पनि दाँता ढुङ्गो लागिरहेको छ रवि लामी छानेजी गृहमन्त्री बन्नुभयो बनेको महिना दिनभित्रमा विदा हुनुभयो उहाँको नायरता तत्काल चाहिँ उहाँको नायरतामा विवाद आयो अहिले पासपोर्टमाथिको विवादहरू बजारमा ल्याइराखिएको छ यी सम्पूर्ण घटनाक्रमले उहाँहरूले भनेको जस्तो रातम रात नयाँ परिवर्तन हुन सक्ने स्थितिहरू देखिँदैन तर रवि लामी छानेको पछाडिपट्टि पढ्दा पछाडिपट्टिका उहाँहरूका मानिसहरू थिङ्क ट्याङ्कहरू प्रोफेसरहरू डक्टरहरू वकिलहरू प्रबुद्ध व्यक्तिहरू उहाँहरूसँग को को हुनुहुन्छ कसरी उहाँहरूलाई गाइडलाइन गर्नुहुन्छ त्यो हाम्रो खोजीको विषय हो उहाँहरूसँग ती थिङ्कट्याङ्क देख्यौँ त्यस्ता बौद्धिक सर्कल देख्यौँ उहाँहरूलाई त्यो सारथी भएका व्यक्तिहरू देख्यौँ भने अनि हामीले पत्याउने हो होइन भने हिजो उहाँहरूले अहिलेसम्म उहाँहरूले बनाएको चालिसजना केन्द्रीय कमिटी कमिटीबाटै उहाँहरूले त्यस्तो ठुलो चमत्कार गर्न सक्नुहुन्छ नेपालमा त्यत्रो ठुलो परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरामा आजै विश्वास गर्न सक्ने भरोसा गर्न सक्ने स्थिति कि तिमी छैन हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हवस् धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ अभियन्ता सुभाष ढकालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार